नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा मंगलबार थप 3114 जनामा कोरोना संक्रमण भएको पुष्टि। धरानमा 81 जना संक्रमित थपिएसँगै प्रदेश एकमा 363 थपिए। विवाद उत्कर्षमा पुगेका बेला नेकपाको अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच टेलिफोन वार्ता। एकपटक निर्णायक वार्ता गर्न अध्यक्ष ओलीद्वारा अर्का अध्यक्ष प्रचण्डलाई प्रस्ताव। पूर्व क्षेत्रीय विधि विज्ञान प्रयोगशाला जनशक्ति र सामग्रीको अभावमा परीक्षण प्रभावित। 15 जना जनशक्ति आवश्यक पर्नेमा जम्मा 5 जना जनशक्तिबाट काम चलाइदिए। भोजपुरको पौवादुङमा गाउँपालिकामा 500 को अस्थायी कोविड अस्पताल सञ्चालनमा। 4 नम्बर वडामा कोविड अस्पताल सञ्चालन। सशस्त्र प्रहरीको टोलीले 70,000 मूल्य बराबरको पटका बरामद। हालसम्म करिब 5,00,000 पटका बरामद गरी नष्ट गरेको सशस्त्र प्रहरीद्वारा जानकारी। मोरङको सुन्दर हरिचा नगरपालिकाले उज्यालो नगर कार्यक्रम अन्तर्गत सडक बत्ती जडान कार्य सुरु। 12 वडामा बत्ती जडान गरिदिए। र गायिका हर्सु राईले मृगौला पीडित धरानका पत्रकार प्रवीण राईलाई जन्मदिनको अवसरमा 7,000 रुपियाँ सहयोग। अब खबर विस्तारमा। नेपालमा मंगलबार थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै देशभर हालसम्म कोरोना संक्रमित हुनेको संख्या 1,79,614 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,142 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 1,41,134 पुगेको छ। मुलुकमा हाल 37,476 जना सक्रिय संक्रमितहरू रहेका छन्। त्यस्तै प्रदेश एकमा आज 363 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 156, सुनसरीमा 120, झापामा 60, उदयपुरमा 8, धनकुटा र इलाममा 2-2, पाँचथर भोजपुर र तेह्रथुममा 1-1 र प्रदेश एक बाहिरका 12 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 81, इटहरीमा 25, बराह क्षेत्रमा 5, इनरवामा 4, रामधुनीमा 3, भोकराहा नर्सिङ र तुहबीमा 1-1 जनामा संक्रमण देखिएको छ। प्रदेश एकमा कोरोना संक्रमितको संख्या 20,154 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विवाद उत्कर्षमा पुगेका बेला अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच टेलिफोन वार्ता भएको छ। अध्यक्षद्वय ओली दाहाल बीच सोमबार टेलिफोन वार्ता भएको दाहाल निकट स्थायी समिति सदस्य देवेन्द्र पौडेलले जानकारी दिनुभयो। कुराकानीमा एकपटक निर्णायक वार्ता गर्न अध्यक्ष ओलीले दाहाल समक्ष प्रस्ताव गरेको उहाँले बताउनुभयो। पौडेलका अनुसार दाहालले पार्टीमा उत्पन्न विवाद समाधानका लागि कमिटी बैठक आयोजना गर्नुपर्ने बताएका थिए। तर ओलीले भने कमिटी बैठक अघि एकपटक निर्णायक वार्ता गर्नुपर्नेमा जोड दिएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पनि अध्यक्षद्वय बीच टेलिफोन कुराकानी भएको पुष्टि गर्नुभयो। यता अध्यक्ष दाहालको सचिवालयले भने टेलिफोन कुराकानी भएको बारे अनभिज्ञता प्रकट गरेको छ। प्रदेश एकमा बनेको पूर्व क्षेत्रीय विधि विज्ञान प्रयोगशाला आवश्यक जनशक्ति र सामग्रीको अभावमा परीक्षण प्रभावित बनेको छ। 4 वर्ष अघि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान थरानमा स्थापना भएको विधि विज्ञान प्रयोगशालामा दक्ष जनशक्ति अभाव तथा प्रयोगशालामा पछिल्लो 6 महिना यता रासायनिक तत्व नहुँदा प्रदेश एक र दुईमा भएका आपराधिक कार्य सम्बन्धी परीक्षण रोकिएको छ। प्रदेश एक र दुईमा भएका अपराधका सम्भावित ठोस प्रमाणहरूको वैज्ञानिक परीक्षणका लागि फेरि काठमाडौँ नै धाउनुपर्ने बाध्यता बनेको छ। परीक्षणको संख्या धेरै भए पनि प्राविधिकहरूको अभावको कारण ढिलासुस्ती समेत हुँदै आएको छ। यो हाम्रो यो नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा अहिले हामी विशेषज्ञको रूपमा जम्मा 2 छौँ र अरू सहायकहरू छन्। विशेषज्ञ रूपमा 2 मात्र भएको हुनाले केसको चाप जुन यो हाम्रो यो प्रदेश नम्बर 1 14 जिल्ला र प्रदेश नम्बर 2 सिराहा सप्तरी र धनुषासम्मको
केसहरू भिसेरल केसहरू जसमा चाहिँ हामी पोइजनिङ चेक गर्छौँ त्यो सम्पूर्ण केसहरू चाहिँ यहाँ यस ल्याबले परीक्षण गर्छ भने चाहिँ केसको चाप चाहिँ अत्यधिक मात्रामा छ र विशेषज्ञ हामी एकदमै कम छौँ। आपराधिक घटनालाई निष्पक्ष र विश्वसनीय बनाउन स्थापना गरिएको प्रहरी विधि विज्ञान प्रयोगशाला अहिले अस्तव्यस्त बन्दै गएको छ। अहिले प्रदेश एकमा प्रमाणका लागि लिएका सामग्रीहरूको वैज्ञानिक परीक्षणका लागि काठमाडौँ पठाउनुपर्ने र रिपोर्ट आउन ढिला हुँदा मुद्दामा पनि स्वत ढिला हुने गरेको छ। प्रयोगशालामा 12 देखि 15 जना जनशक्ति आवश्यक पर्ने भए तापनि अहिले प्राविधिक सहित 5 जना मात्र कार्यरत छन्। भोजपुरको पौवादुङमा गाउँपालिकामा 500 को अस्थायी कोविड अस्पताल सञ्चालनमा आएको छ। अक्सिजन सुविधा सहितको कोविड अस्पताल सञ्चालनमा ल्याइएको हो। केन्द्र सरकारले हरेक स्थानीय तहलाई 500 को अस्थायी कोविड अस्पताल सञ्चालनमा ल्याउन निर्देशन दिएको थियो। पौवादुङमाले पनि 4 नम्बर वडामा सञ्चालनमा ल्याएको गाउँपालिकाका अध्यक्ष किरण राईले बताउनुभयो। अध्यक्ष राईका अनुसार केन्द्रबाट आएको 10 लाख रकम अभाव भएमा गाउँपालिकाले समेत लगानी गरेर स्थानीयलाई थप सेवा दिने गाउँपालिकाको योजना छ। अस्पतालबाट कोभिडका बिरामीलाई पहिलो प्राथमिकतामा राखिने भएको छ भने अन्य खालका रोगका बिरामीले पनि उपचार पाउने उपाध्यक्ष सम्झना राईले बताउनुभयो। स्थानीय तहमा कोभिड अस्पताल सञ्चालन हुँदा कोरोना नियन्त्रण गर्न सहज हुने प्रमुख जिल्लाधिकारी बसन्त राज पुरीले बताउनुभयो। मङ्गलबार सशस्त्र प्रहरी बल भुटाहा बेस क्याम्प सुनसरीबाट खटिएको सशस्त्र प्रहरीको टोलीले 70,000 मूल्य बराबरको पटका बरामद गरेको छ। प्रहरी निरीक्षक रूपक नापितका अनुसार हरिनगर गाउँपालिका एक भुटाहाबाट पटका बरामद गरिएको हो। सोही स्थानबाट सशस्त्र प्रहरीले केही दिन अगाडि 50,000 बराबरको पटका बरामद गरेको थियो। त्यस्तै भान्टाबारी क्षेत्रबाट हालसम्म सशस्त्र प्रहरीले लगभग 50,000 बराबरको पटका बरामद गरी नष्ट गरेको सशस्त्र प्रहरीले जनाएको छ। लुकीछिपी भारतबाट भित्राइएको 5 लाख बराबरको पटका बरामद गरी नष्ट गरेको सीमा सुरक्षा बल सुनसरीका एसपी माधव पौडेलले जानकारी दिनुभयो। मोरङको सुन्दर हरिचा नगरपालिकाले उज्यालो नगर कार्यक्रम सञ्चालनमा ल्याएर सडक बत्ती जडान कार्यको थालनी गरेको छ। सबै वडामा तथा सुकुम्बासी बस्तीलाई समेत उज्यालो बनाउने लक्ष्यसहित सञ्चालनमा ल्याइएको उज्यालो नगर प्रमुख कार्यक्रम अन्तर्गत पहिलो चरणमा चोक बजार र घना बस्तीमा सडक बत्ती जडान गर्न थालेको हो। नगरमा रहेका 12 वटै वडालाई लक्षित गरी ल्याइएको कार्यक्रम अन्तर्गत पहिलो चरणमा बजार चोक तथा घना बस्तीमा जडान थालिएको नगर प्रमुख शिवप्रसाद ढकालले बताउनुभयो। बत्ती जडानले नगरवासी लाभान्वित हुने विश्वास गर्दै नगर क्षेत्रमा बसोबास गर्ने सुकुम्बासीहरूका घरमा समेत विद्युत मिटर जडान गर्न नगरपालिकाले कार्यक्रम अघि सारेको जानकारी दिनुभयो। हामी नगरपालिकाको तर्फबाट र विद्युत प्राधिकरणको तर्फबाट र उपभोक्ता त्रिपक्षीय हाम्रो समझदारीमा हामी सबै गरिब सुकुम्बासी सीमान्तकृत अल्पसङ्ख्यक चाहिँ लोपोन्मुख सबै जात जाति धर्म वर्ण लिङ्गको घरमा हामी उज्यालो पार्ने कार्यक्रम यो वर्षबाट हामी एकदमै द्रुत गतिमा अगाडि बढाउँछौँ र यसले यसलाई चाहिँ के भन्छ जनताको प्रत्यक्ष लाभ हुने गरी जनतालाई प्रत्यक्ष लाभ हुने गरी यो कार्यक्रम कार्यान्वयन गर्न नगरपालिका लागि परेको छ। नगरपालिकाले उज्यालो नगर प्रमुख कार्यक्रम ल्याएर नगर क्षेत्रमा बत्ती जडान गर्न थालेपछि चोरी डकैती जस्ता विकृतिहरू अन्त्य हुने नगरवासीले समेत विश्वास लिएका छन्। यहाँ विगतमा केही समय अगाडिदेखि यहाँ चाहिँ चोरी डकैती जस्ता विकृति विसङ्गतिका कुराहरू अगाडि बढे र हामीले यो के त भन्दाखेरि यो उज्यालो हुने हो भने यहाँका चाहिँ राति चोरी लाग्ने कुराहरू पनि त्यस्ता विकृतिहरू पनि समाधान हुने थियो भन्ने हामीले सोच बनायौँ र तत्काल मेयर साहबसँग हामीले यो विषयमा गफ गऱ्यौँ र वडा अध्यक्षज्यूसँग पनि गफ गऱ्यौँ। त्यस पछाडि उहाँहरूले चाहिँ ल त यो एउटा योजना ल्याउँ भन्ने कुरा कार्यक्रम अगाडि बढाइसके पछाडि यसले धेरै नै चोरी लगायतका राति मान्छेहरू विकृति विसङ्गति जाँड रक्सी लगायतका वस्तुहरू खाएर हिँड्ने कार्यक्रममा चाहिँ स्टप रोकिनेछ र चोरीका कार्यक्रमहरू रोकिन्छन् भन्ने हामीलाई पूर्ण विश्वास। अब कला र मनोरञ्जन।
गायिका तथा समाजसेवी हर्षु राईले मृगौला पीडित थरानका पत्रकारलाई आफ्नो जन्मदिनको अवसर पारेर आर्थिक सहयोग गरेकी छन्। गायिका राईले जन्मदिनको अवसरमा मंगलबार थरानका मृगौला पीडित पत्रकार प्रवीण राईलाई 7,000 रुपियाँ आर्थिक सहयोग गरेकी हुन्। उनले राईको श्रीमती मन्दिरा श्रेष्ठ राईलाई नगद हस्तान्तरण गर्नुभयो। कार्यक्रममा थरान उपमहानगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवडा गायिका स्वयंले मृगौला पीडितका पत्नीलाई रकम प्रदान गर्नुभयो। यसअघि पनि पत्रकार राईलाई नगद 7,000 रुपियाँ सहयोग गर्नुभएको थियो। पत्रकार राई लामो समयदेखि दुवै मृगौला खराब भएर हाल डायलिसिस गराउँदै आउनु भएको छ। त्यसै क्रममा गायिका राईको जन्मदिनको केक समेत काटिएको थियो। धरानको साङ्गीतिक क्षेत्रमा चिनिएका गायक ज्ञान सुब्बाको नयाँ गीत ओ व्यस्त जीवनको भिडियो सार्वजनिक भएको छ। रविन बान्तवा खाबुहाङ राईको शब्द सङ्गीत रहेको गीतमा हालै गायक स्वयंको अफिसियल युट्युब मार्फत बाहिर आएको हो। हाल उनी हङकङमा बसोबास गर्दै आएका छन्। उनको आफ्नै जीवन फोकाइबारे गीत केन्द्रित रहेको छ। सोनाम पाखरिनको निर्देशन रहेको भिडियोमा नायिका छुलटिम गुरुङ, बाल कलाकार सरगम राई र निर्देशक पाखरिन स्वयंको अभिनय छ। भावना रेकर्डिङ स्टुडियो धरानमा रेकर्ड गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा मंगलबार थप 3,114 जनामा कोरोना संक्रमण भएको पुष्टि। धरानमा 81 जना संक्रमित थपिएसँगै प्रदेश एकमा 363 थपिए। विवाद उत्कर्षमा पुगेका बेला नेकपाको अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच टेलिफोन वार्ता। एकपटक निर्णायक वार्ता गर्न अध्यक्ष ओलीद्वारा अर्का अध्यक्ष प्रचण्डलाई प्रस्ताव। पूर्व क्षेत्रीय विधि विज्ञान प्रयोगशाला जनशक्ति र सामग्रीको अभावमा परीक्षण प्रभावित। 15 जना जनशक्ति आवश्यक पर्नेमा जम्मा 5 जना जनशक्तिबाट काम चलाइदिए। भोजपुरको पौवादुङमा गाउँपालिकामा 500 अस्थायी कोभिड अस्पताल सञ्चालनमा। 4 नम्बर वडामा कोभिड अस्पताल सञ्चालन। सशस्त्र प्रहरीको टोलीले 70,000 मूल्य बराबरको पटका बरामद। हालसम्म करिब 5,00,000 पटका बरामद गरी नष्ट गरेको सशस्त्र प्रहरीद्वारा जानकारी। मोरङको सुन्दर हरिजा नगरपालिकाले उज्यालो नगर कार्यक्रम अन्तर्गत सडक बत्ती जडान कार्य सुरु। 12 वडामा बत्ती जडान गरिदिए। र गायिका हर्षु राईले मृगौला पीडित थरानका पत्रकार प्रवीण राईलाई जन्मदिनको अवसरमा 7,000 रुपियाँ सहयोग। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।